स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ, जुनमा हामीहरूले लङ क्वेसन्सहरूलाई 6वटा टाइपमा डिभाइड गरेका थियौँ र 6वटा टाइपहरू मध्येमा हामीहरूले 4वटा टाइप डिस्कस गरिसकेका छौँ, जसमा हामीहरूको 2060 देखि लगेर 2075 सम्मको जुन पास्ट क्वेसन्सहरू छ त्यो क्वेसनहरूलाई डिस्कस गरिरहेका छौँ। हामीहरूको त्यही क्रममा आज पनि हामी टाइप 5 को क्वेसनहरू डिस्कस गर्न गइरहेका छौँ र टाइप 5 मा पनि हामीहरूको धेरै पहिले पनि सोध्ने गरिन्थ्यो यो टाइपबाट 2057 तिर पनि सोधेको छ र अहिले आएर 2070 तिर पनि 73 तिर पनि सोधेको छ यहाँबाट क्वेसनहरू। सो हामीहरूको टाइप 5 मा क्वेसन हेरौँ हामीहरूको टाइप 5 मा कस्तो टाइपको क्वेसन सोध्दो रहेछ। सो हामीहरूको टाइप 5 मा छ यहाँ क्वेसन हामीहरूलाई 2073 सप्लिमेन्टमा सोधिएको क्वेसन छ। सो क्वेसनले हामीहरूलाई भनेको छ द एरिथमेटिक मिन अफ टु नम्बर्स इज 25। सिम्पल, यहाँसम्म हामीहरूलाई केही दायाँ बायाँ कुरा गरेको छैन, जस्ट हामीलाई एरिथमेटिक मिन दुईटा नम्बरको एरिथमेटिक मिन गिभन छ जुन छ 25 र त्यसै गरी एन्ड देयर जियोमेट्रिक मिन इज 20 र त्यो दुईटा नम्बरको एरिथमेटिक मिन 25 छ र जियोमेट्रिक मिन 20 छ भनेर भनेको छ। सिम्पल छ क्वेसन, दायाँ बायाँ केही पनि छैन र हामीहरूलाई भनेको छ फाइन्ड द नम्बर्स। अब त्यो दुईटा नम्बर जसको एरिथमेटिक मिन 25 छ र जियोमेट्रिक मिन 20 छ, त्यो दुईटा नम्बर कुन नम्बर होला त, कस्तो नम्बरहरू होला त, त्यो दुईटा नम्बर चाहिँ हामीहरूलाई क्याल्कुलेट गर भनेको छ। सो फर्स्ट अफ अल अलवेज एज अलवेज हामीले सधैँ गरे जस्तो गरेर के गर्छौँ त, सबैभन्दा पहिलो कुरा गिभन के छ त्यो हेर्ने क्वेसनमा। सो हामीलाई यहाँ गिभन भनेको एरिथमेटिक मिन, दुईटा नम्बरको एरिथमेटिक मिन भनेको हामीहरूको 25 छ भनेर गिभन छ र त्यसै गरी जियोमेट्रिक मिन 20 छ भनेर गिभन छ। सो फर्स्ट अफ अल गिभन कुराहरू लेख्ने, देन हामीहरूलाई केही कुरा लेट गर्नुपर्छ भने लेट गर्ने, देन आफ्नो क्वेसन गर्न थाल्ने। त्यसपछि त हामीहरूलाई इजिली हामीहरूलाई के निकाल्ने हो र के हामीहरूलाई दिएको छ भन्ने कुरा थाहा पाएपछि हामीहरू मजाले क्वेसनलाई सल्भ गर्न सक्छौँ। जस्तै अब हामीहरूको यहाँ क्वेसनमा हेरौँ र क्वेसनमा हामीहरूलाई गिभन भनेको हियर एरिथमेटिक मिन एएम भनिन्छ जसलाई सर्टकटमा, र क्वेसन सोद्धा पनि तपाईहरुलाई कहिलेकाहीँ एएम भनेर सोधेको हुन सक्छ है। सो हामीलाई यहाँ एरिथमेटिक मिन हामीलाई गिभन छ 25 र त्यसै गरी जियोमेट्रिक मिन गिभन छ हामीलाई जियोमेट्रिक मिन जसलाई जीएम भनिन्छ सर्टकटमा, र जीएम भनेको हामीहरुसँग छ यहाँ 20। सो अब हामीहरुसँग एरिथमेटिक मिन 25 जियोमेट्रिक मिन 20 छ, यति कुरा त थाहा भयो। अब दुईटा नम्बर भनेको छ, दुईटा नम्बर केही त हुनु पर्यो, त्यो दुईटा नम्बर हामीसँग त केही पनि छैन, दुईटा नम्बर भनेरै सल्भ गर्ने त, त्यसरी त भएन। सो फर्स्ट अफ अल हामीलाई दुईटा नम्बर चाहियो, लेट भनेर मानौ, लेट ए एन्ड बी टु नम्बर्स एन्ड बी टु नम्बर्स, र मैले त्यो दुईटा नम्बर ए र बी भनेर मैले लेट गरेर एक्स वाई माने जस्तै ए र बी भनेर, अब मैले यहाँ ए बी मानेको छु, सधैँ ए बी नै मान्नुपर्छ भन्ने छैन, तपाईहरुको इच्छा हो, जे पनि मान्न सक्नुहुन्छ ए देखि जेड सम्म। सो नम्बर्स, देन हामीहरुको यदि ए र बी दुईटा नम्बर हुन् भने, ए र बी हामीहरुका दुईटा नम्बर हुन् भने तिनीहरुको एरिथमेटिक मिन कस्तो हुन जान्छ त, त्यो हेरौँ। अब एरिथमेटिक मिन हुन जान्छ त्यो दुईटा नम्बरको a + b/2। यो त हामीहरुको एरिथमेटिक मिनको सिम्पल एउटा बेसिक फर्मुला नै भइहाल्यो। एरिथमेटिक मिन भनेको a + b/2, दुईटा नम्बरको मिन एरिथमेटिक मिन। सो हामीहरुलाई एरिथमेटिक मिन गिभन छ। सो एरिथमेटिक मिन भनेको हामीहरुसँग छ 25। सो a + b/2 मैले यहाँनिर क्रस मल्टिप्लाई गर्न सक्छु हामी यहाँ। सो क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको a + b = 25 * 2 = 50। सो हामीहरुको इक्वेसन भनेको हुन जाने भयो a + b = 50 र यसलाई भने मैले इक्वेसन फर्स्ट। जसरी हामीहरुले इक्वेसन फर्स्ट निकाल्यौं त्यसैगरी अर्को एउटा इक्वेसन निकालौं। यदि अर्को एउटा इक्वेसन हामीहरुले निकाल्न सक्यौं भने नि दुईटा इक्वेसनलाई त हामी मजाले एकदमै इजिली दुईटा इक्वेसन सल्भ गर्न त हामीहरुलाई एकदमै खतरासँग आउँछ हैन। कति मेथड छ दुईटा इक्वेसन सल्भ गर्नको लागि त हैन। सो हामीहरुको यहाँ अब हामीहरुलाई अर्को कुरा के पनि गिभन छ भने जियोमेट्रिक मिन भनेको 20 गिभन छ। सो यसलाई पनि युज गरौँ। सो दुईटा नम्बरको जियोमेट्रिक मिन
अब दुईटा नम्बर भनेको कुन त ए र बी हामीहरूले मानिसकेका छौँ दुईटा नम्बर हैन सो जियोमेट्रिक मिन जीएम पनि भनिन्छ जसलाई सर्टकटमा सो जीएम भनेको हामीहरुसँग छ 20 देन जियोमेट्रिक मिन कस्तो हुन जान्छ त दुईटा नम्बरको जियोमेट्रिक मिन भनेको हामीहरुको रुट एबी फर्मुला नै हो यो त सो एबी इज इक्वल्स टु गर्दा मेरो 20 को स्क्वायर हुने भयो देन यो हुने भयो मेरो एबी इज इक्वल्स टु 20 को स्क्वायर 400 यो भयो हामीहरुको इक्वेसन सेकेन्ड ठीक छ देन हामीहरुको इक्वेसन फर्स्ट र सेकेन्ड आइसकेपछि सो हामीहरुलाई दुईटा इक्वेसन आइसकेपछि अब यहाँनिर हामीहरुलाई गर्ने दुईटा मेथड छ है फर्स्ट मेथड अब हामीहरुलाई सधैं आउँछ सधैँको जसो गर्ने गरेर हामीहरुको जस्तै एउटा इक्वेसनबाट मैले जस्तै इक्वेसन सेकेन्डबाट मैले कुनै एउटा भ्यालु निकाले भने मैले p इज इक्वल्स टु जस्तै मानौ मैले ल a को भ्यालु निकाले इक्वेसन फ्रम इक्वेसन सेकेन्ड भने मैले यहाँबाट जस्तै फ्रम इक्वेसन सेकेन्ड भने र मैले यहाँबाट a को भ्यालु निकालेर a भयो हामीहरुको 400 बाइ b ठीक छ देन 400 बाइ b सो a को भ्यालु हामीहरुको 400 बाइ b छ भने हामीहरुले a को भ्यालुलाई इक्वेसन फर्स्ट मा राख्न सक्छौं देन फ्रम फर्स्ट भने मैले अनि a को ठाउँमा म राख्छु 400 बाइ b प्लस b इज इक्वल्स टु हामीहरुको यहाँ छ 50 सो यसलाई सल्भ गर्दा मैले यहाँबाट b को भ्यालु निकाल्छु देन b को भ्यालुलाई फेरि मैले इक्वेसन यदि यसलाई भने इक्वेसन थर्ड र इक्वेसन थर्ड मा राखे भने मैले यहाँबाट a को भ्यालु क्याल्कुलेट गर्न सक्छौं हामीले जस्तै यहाँ हुने भयो हामीहरुको 400 प्लस b स्क्वायर इज इक्वल्स टु 50b ठीक छ देन 400 माइनस 50b प्लस b स्क्वायर इज इक्वल्स टु 0 हामीहरु यसलाई म्यानेज गर्न सक्छौं म्यानेज गर्नको लागि जस्तै b स्क्वायर लाई अगाडि राखौं माइनस 50b प्लस 400 इज इक्वल्स टु 0 ठीक छ देन यसलाई फ्याक्टराइज गरौं b स्क्वायर माइनस 10b माइनस 40b प्लस 400 इज इक्वल्स टु 0 देन फर्स्ट दुईटा टर्मबाट मैले यदि b कमन लियो भने b माइनस 10 बस्ने भयो देन माइनस 40 कमन लियो भने देन यहाँ बस्ने भयो हामीहरुको फेरि b माइनस 10 इज इक्वल्स टु 0 सो b माइनस 10 कमन त्यसैगरी हामीहरुको यहाँ बाँकी रहेको टर्महरु भनेको b माइनस 40 इज इक्वल्स टु सो आइदर b इज इक्वल्स टु 10 और b इज इक्वल्स टु 40 ठीक छ हामीहरुको b को दुईटा भ्यालु आएको छ यानी कि a को पनि हामीहरुको दुईटा भ्यालु आउँछ है अब सो फ्रम थर्ड मैले के भने फ्रम इक्वेसन थर्ड मा यदि हामीहरुले a इज इक्वल्स टु जस्तै मैले भने व्हेन b इज इक्वल्स टु 10 b 10 हुँदा मेरो a को भ्यालु कति हुन्छ त्यो हेरौं 400 डिवाइडेड बाइ 10 इज इक्वल्स टु यो हुने भयो हामीहरुको 40 देन त्यसैगरी व्हेन b इज इक्वल्स टु 40 देन b इज इक्वल्स टु 40 हुँदा हामीहरुको यो हुने भयो 10 a को भ्यालु हुने भयो 10 सो हामीहरुको a र b दुईटा नम्बर भनेका के रहेछन् त thus two numbers are जस्तै a 40 हुँदा हामीहरुको a 40 हुँदा b 10 छ और हामीहरुको a 10 हुँदा b छ हामीहरुको 40 यो भयो हामीहरुको दुईटा नम्बरहरु यो भयो हामीहरुको एउटा तरिका र अर्को तरिका स्मार्ट मुभ हामीहरु के गर्न सक्छौं भने यहाँनिर जस्तै यो भयो मेरो फर्स्ट मेथड लेखे भाइ मैले यहाँनिर ल यहाँ भयो हामीहरुको फर्स्ट मेथड सो यो मेथड भनेको तपाईहरुले यदि अरु कुरा तपाईहरुको दिमागमा केही खेलेन भने जस्ट सिम्पल यसरी सल्भ गर्दिने सो यो भयो हामीहरुको एउटा र हामीहरु यहाँनिर भ्यालु ननिकालेर पनि गर्न सक्छौं यसलाई कसरी भने जस्तै मेरो ab = 400 छ a + b = 50 छ अब हामीहरुले यसलाई यहाँनिर म के गर्न सक्छु भने we know that
हामीहरूलाई a माइनस b को होल स्क्वायरको फर्मुला त थाहा छ हैन a माइनस b को होल स्क्वायरको फर्मुला हुन जान्छ हामीहरुको a प्लस b को होल स्क्वायर माइनस 4ab ठीक छ यसलाई खोलेर हेर्दा हामीहरुको यहाँबाट a माइनस b को होल स्क्वायर नै आउँछ सो अब यसमा मैले यहाँनिर के गर्न खोजेको भने मसँग a प्लस b को भ्यालु पनि छ ठीक छ a प्लस b को भ्यालु पनि छ a b को भ्यालु पनि छ भन्नुको मतलब मैले दुईटै भ्यालुलाई एकैचोटी युज गर्न खोजेको क्या जस्तै a माइनस b को होल स्क्वायर को गर्यो भने मेरो फर्म यस्तो हुने भयो यसलाई यस्तो लेख्न मिल्ने भयो सो a माइनस b मात्र लेख्यो भने के मिल्ने भयो त अब यहाँले के लेख्न मिल्छ त रुट राखेर रुट भित्र a प्लस b को होल स्क्वायर माइनस 4ab लेख्न मिल्छ सो यति कुरा मिल्ने भएपछि अब मसँग a प्लस b को भ्यालु पनि छ ab को भ्यालु पनि छ सो म यहाँनिर दुईटै भ्यालु पुट गर्न सक्छु सो अब ab को a प्लस b को भ्यालु छ हामीहरुसँग 50 र ab को भ्यालु छ 400 50 को स्क्वायर हुने भयो र त्यसैगरी इन्टु 4 इन्टु 400 हुने भयो यहाँनिर ठीक छ रुट छ यहाँनिर सो यो हुने भयो हामीहरुको 2500 माइनस 1600 सो यहाँनिर आउने भयो हामीहरुको बाहिर 900 भनेको हामीहरुको 30 को स्क्वायर जुन हामीहरुको प्लस माइनस 30 हुने भयो ठीक छ हामीहरुको a माइनस b को पनि दुईटा भ्यालु छ तर हामीहरु यहाँनिर नेगेटिभ भ्यालु लिदैनौ सो हामीहरुले लिन्छौं टेकिङ पोजिटिभ भ्यालु भनेर टेकिङ पोजिटिभ साइन देन पोजिटिभ साइन मात्र लिँदा के हुने भयो हामीहरुको a माइनस b इज इक्वल्स टु 30 यो भयो अब हामीहरुको इक्वेसन थर्ड मैले भने यसलाई इक्वेसन थर्ड सो इक्वेसन थर्ड यो हुने भयो हामीहरुको मेथड नम्बर 2 सेकेन्ड मेथड हैन त सो यो भयो हामीहरुको इक्वेसन थर्ड अब यहाँनिर इक्वेसन फर्स्ट लाई र थर्ड लाई सल्भ गर्न सक्छौं हामी मजाले गर्न सक्छौं यदि मैले इक्वेसन एडिङ इक्वेसन फर्स्ट एन्ड थर्ड एडिङ इक्वेसन फर्स्ट एन्ड थर्ड गर्यो भने नि a प्लस b इज इक्वल्स टु 50 अनि त्यसैगरी a माइनस b इज इक्वल्स टु 30 गर्यो भने मेरो b क्यान्सल आउट भएर जाने भयो यहाँबाट र b क्यान्सल आउट भएर जाँदा यहाँबाट आउने भयो मेरो a को भ्यालु सो 2a इज इक्वल्स टु 80 देन a इज इक्वल्स टु हामीहरुको आउने भयो यहाँबाट भ्यालु 40 a इज इक्वल्स टु 40 आउँदा हामीहरुको फ्रम फर्स्ट इक्वेसन फर्स्ट a प्लस b इज इक्वल्स टु 50 थियो जहाँ मैले यदि a को भ्यालु 40 राख्यो भने b को भ्यालु आउने भयो मेरो 10 र यसैगरी हामीहरुको यहाँबाट हामीहरुको a को भ्यालु यदि हामीहरुको a को भ्यालु 40 भयो भने b को 10 भयो र त्यसैगरी यहाँनिरबाट फेरि मैले जस्तै यहाँनिर टेकिङ पोजिटिभ साइन गरेको छु र यहाँनिर नेगेटिभ साइन टेकिङ नेगेटिभ साइन गर्दा फेरि अर्को दुईटा भ्यालु आउँछ सो यसरी हामीहरुले फर्स्ट मेथडबाट गर्दा पनि भयो सेकेन्ड मेथडबाट गर्दा पनि भयो तर फर्स्ट मेथडबाट गर्दा तपाईहरुलाई फ्याक्टराइजेसन गर्न चाहिँ आउनु पर्यो यदि फ्याक्टराइजेसनमा आफुलाई कन्फ्युजन छ भने सेकेन्ड मेथडबाट जाने हैन त दुईटै सिकिराख्ने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फ्याक्टराइजेसन गर्नको लागि कहिलेकाहीँ गाह्रो हुन सक्छ त्यतिखेर हामीले सेकेन्ड मेथड युज गर्न सक्छौं सो यो थियो हामीहरुको एउटा क्वेशन टाइप 5 को क्वेशन सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामी टाइप 5 को लागि सो क्वेशन छ हामीहरुको 2057 रेगुलरमा सोधिएको क्वेशन छ सो क्वेशनको टाइप भनेको सेम छ देन टाइप सेम छ भने क्वेशन सोध्ने स्टाइल पनि के होला त लगभग सेम नै होला find two numbers whose arithmetic mean is 5 arithmetic mean is 5 and geometric mean is 4 geometric mean छ हामीहरुको 4 सो यसमा पनि हामीहरुको फर्स्ट अफ अल
यहाँ हामीहरुलाई गिभन भनेको छ अरिथमेटिक मीन जसलाई एएम पनि भनिन्छ एएम छ हामीहरुको यहाँ 5 र त्यसैगरी जियोमेट्रिक मीन छ हामीहरुको जीएम भनेको छ हामीहरुको यहाँ 4 ठीक छ देन हामीहरुसँग लेट दुईटा नम्बर हामीले मान्नु पर्ने भयो यहाँ लेट द टु नम्बर्स बी अब किन मान्ने कसरी मान्ने थाहा पाइसक्नु भएको छ लेट द टु नम्बर्स बी ए एन्ड बी मैले दुईटा नम्बर ए र बी माने र त्यसैगरी ए र बी दुईटा नम्बर हुन् भने सो नाउ अरिथमेटिक मीन AM is equals to हुन जान्छ हामीहरुको a plus b by 2 ठीक छ देन अरिथमेटिक मीन छ हामीहरुको 5 so a plus b by 2 therefore a plus b is equals to 10 यसलाई भनौं हामी इक्वेसन फर्स्ट यो भयो हामीहरुको इक्वेसन फर्स्ट देन अगेन हामीहरुसँग जियोमेट्रिक मीन पनि छ geometric mean GM is equals to हुन्छ हामीहरुको root AB so root AB then geometric mean भनेको हामीहरुसँग कति छ त 4 then equals to AB भनेको हामीहरुसँग AB यहाँ राखेर root यदि हामीहरुले हटायौं भने यो हुन जाने भयो हामीहरुको AB is equals to 4 को स्क्वायर 16 यसलाई भनौं हामीहरुको इक्वेसन सेकेन्ड अब म चाहिँ यहाँनिर के गर्छु भने इक्वेसन फर्स्ट बाट चाहिँ ए को भ्यालु निकाल्छु हामीहरुको पहिले गरे जस्तै किन गर्ने हैन सो यहाँनिरबाट हामीहरु मैले इक्वेसन फर्स्ट बाट अब यदि भ्यालु निकाले भने मैले इक्वेसन सेकेन्ड मा राख्नु पर्छ हैन सो फ्रम फर्स्ट a इज इक्वल्स टु हुने भयो हामीहरुको 10 माइनस b ठीक छ then so when a is equals to 10 minus b from equation second हामीहरुको a को ठाउँमा हामी राख्न सक्छौं 10 minus b then into b is equals to 16 or 10b minus b square is equals to 16 then यो हुन जाने भयो हामीहरुको b square minus 10b plus 16 is equals to 0 so यसलाई फ्याक्टराइज गरौं र यसलाई फ्याक्टराइज गर्दा यो हुने भयो हामीहरुको minus 8b minus 2b plus 16 is equals to 0 or यो हुने भयो हामीहरुको फर्स्ट दुईटा टर्मबाट यदि मैले b कमन लियो भने यो हुने भयो हामीहरुको b minus 8 then सेकेन्ड लास्ट को दुईटा टर्मबाट यदि मैले minus 2 कमन लियो भने यो हुने भयो हामीहरुको minus 8 is equals to 0 so b minus 8 common then b minus 2 is equals to 0 either b is equals to 8 or b is equals to 2 हैन त b को दुईटा भ्यालु छ भने so from हामीहरुको यसलाई भनौं इक्वेसन थर्ड from equation third so from equation third when b is equals to 8 भएको बेलामा हामीहरुको इक्वेसन थर्ड अनुसार a is equals to 10 minus b then a को भ्यालु हुन जान्छ हामीहरुको 10 minus b यानी कि 10 minus 8 so a को भ्यालु हुने भयो 2 then when b को भ्यालु 2 छ भने a is equals to 10 minus 2 is equals to 8 a को भ्यालु हुने भयो हामीहरुको 8 so thus the required two numbers are 8 and 2 or 2 and 8 8 and 2 or 2 and 8 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं टाइप 5 को क्वेशनहरुलाई